बारामा धारिलो हतियार प्रहारबाट एकजनाको हत्या। नवलपुरमा जंगली च्याउको तरकारी खाँदा एकै घरका 5 जना बिरामी। आफू खुसी गैर हाजिर भएका 12 प्रहरीलाई 7 दिनभित्र हाजिर हुन निर्देशन। म्याग्दीका 100 घरमा विद्युत सुविधा विस्तार। जापानमा आम निर्वाचन हुँदै प्रधानमन्त्री इसिवाको भविष्य निर्धारण गर्ने। संकटमा कुमाल समुदायको पुर्ख्यौली पेशा। कुखुराको अवैध आयातले रूपन्देहीका किसान मारमा आफै थाले अनुगमन। बढ्यो प्रदूषण। काठमाडौँदेखि दिल्लीसम्म वायुको गुणवत्ता खराब। एनआरएमएमा राजनीति नगर्न प्रधानमन्त्रीको सुझाव। इजलासमा रविमाथि दुर्व्यवहार भएको भनाइप्रति कास्की प्रहरीको आपत्ति। भारतीय फूलमाला आयात रोक्न सरकारसँग माग। एनआरएनलाई गृहमन्त्रीको आग्रह। अनुभव र शिक्षा नेपालमा उपयोग गर्नुहोस्, वातावरण हामी बनाउँछौं। एआईको सकारात्मक उपयोग गरौं, दुरुपयोग रोक्न कानून बनाऊ, प्रधानमन्त्री ओली। अराजक भिडले समाजलाई नियन्त्रण गर्न खोजे स्वीकार्य हुँदैन, पोखरेल। नेपालको आर्थिक समृद्धिमा योगदान गर्नुस्, सरकारले लगानी सुरक्षाको ग्यारेन्टी गर्छ, उप प्रधानमन्त्री पौडेल। 23 कार्तिकदेखि राति त्रिभुवन विमानस्थल बन्द, अतिरिक्त भत्ता दिएर कर्मचारी खटाइने। सुनको मूल्य एकै दिन 1400 ले बढ्यो, कतिमा हुँदैछ कारोबार? आदरणीय दर्शक महानुभावहरूका यस च्यानलबाट प्रसारण भएका समाचार कस्तो लाग्छ कृपया आफ्नो धारणा व्यक्त गर्न नभुल्नुहोला। साथै यस च्यानलबाट प्रसारण भएका समाचारहरू मनपर्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। सुरु गरौं आजको पहिलो समाचार। नवलपुरमा जंगली च्याउको तरकारी खाँदा एकै घरका 5 जना बिरामी प्रसंगबाट। नवलपुरको देवचुली नगरपालिका 2 दुमकौलीका एकै घरका 5 जना जंगली च्याउको तरकारी खाँदा बिरामी परेका छन्। च्याउ खाँदा 48 वर्षीय बाबुलाल राजवंशी, 46 वर्षीय रनमाया राजवंशी, 28 वर्षीय धनमाया राजवंशी, 26 वर्षका मदन राजवंशी र 9 वर्षीय रिदिमा राजवंशी बिरामी भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। धनमाया राजवंशीले जंगलबाट टिपेर ल्याएको च्याउको तरकारी गएराती पकाएर खाएका उनीहरूमा बान्ता हुने, रिङ्गाटा लाग्ने जस्ता लक्षण देखिएको थियो। बिरामी परेका सबैलाई चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचारका लागि लगिएको थियो। उनीहरू सबैको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। आफू खुसी गैर हाजिर भएका 12 जना प्रहरीहरूलाई 7 दिनभित्र कार्यालयमा हाजिर हुन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। प्रहरी महानिरीक्षकको सचिवालय कानून शाखाले गैर हाजिर भएका प्रहरी नायब निरीक्षक अशोक दर्नाल सहितका व्यक्तिहरूको नाम, ठेगाना सार्वजनिक गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र हाजिर हुन निर्देशन दिएको हो। हाजिर हुँदा गैर हाजिर हुनुको कारण खोली स्पष्टीकरण समेत बुझाउनु पर्नेछ। यदि यो सूचनाको बेवास्ता गरेमा प्रहरी नियमावली अनुसार कारबाही हुने चेतावनी पनि प्रहरी प्रधान कार्यालयले दिएको छ। म्याग्दीको मालिका गाउँपालिकाका 600 बढी घरमा केन्द्रीय प्रसारण लाइनको विद्युत सुविधा विस्तार भएको छ। नेपाल विद्युत प्राधिकरणले मालिकाको वडा नम्बर 21 रिटेचौर 2 को रूम बेली जेङ गान्लेपानी, वडा नम्बर 3 को लुक्सीपार पाटले खतेन र 4 नम्बर वडाको ओखरबोटमा विद्युतीकरण गरेको हो। मालिका 2 रूम बेली जेङ गान्लेपानीमा 256, मालिका 3 खतेनमा 50, लुक्सीपारमा 54, पाटलेका 120, मालिका 4 ओखरबोटमा 102 घरमा बिजुली बलेको नेपाल विद्युत प्राधिकरणको म्याग्दी वितरण केन्द्रका सूचना अधिकारी प्रकाश झाले जानकारी दिए। प्राधिकरणको विद्युतीकरण कार्यक्रम अन्तर्गत पहिलो चरणमा मालिकाका 4 वटा वडामा बत्ती बलेको हो। म्याग्दीका 14 स्थानका 2083 घर दूरीमा राष्ट्रिय प्रसारण लाइनको विद्युत सुविधा विस्तारका लागि रु 22 करोड बजेटको योजना सञ्चालन भएको छ। घ्याङले पानी बाहेकका बस्तीका बासिन्दाले यसअघि उज्यालोका लागि लघुजल विद्युत योजनाको विद्युत प्रयोग गरेका थिए। वर्षौंको प्रयासपछि बिजुली बलेपछि स्थानीयमा खुशियाली छाएको मालिका 3 का वडाध्यक्ष मोती प्रसाद बुढाले बताए। मालिका गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने पाटले, लुक्सीपार, किटेनी, डाँडागाउँ, औला, सेउलीबाङ, अधिबारा, इग्रे, खतेन बस्तीका 325 घरमा विद्युतीकरण भएको उनले बताए। केन्द्रीय लाइनको विद्युत सुविधा भएपछि स्थानीयलाई घरायसी कामकाज गर्न, विद्यालयमा कम्प्युटर कक्षा सञ्चालन र सार्वजनिक सेवा प्रवाह सहज भएको मालिका 3 पाटलेकी बालकुमारी रोकाले बताइन्। विद्युत सुविधा विस्तारका लागि 47.6 किलोमिटर मुख्य, 126 किलोमिटर शाखा लाइन विस्तार र 20 वटा ट्रान्सफर्मर जडान गर्न 2080 असोजमा रविन्द्र ढुङ्गाना जेबीसँग रु 3 करोड 54 लाखमा ठेक्का सम्झौता भएको थियो। सोही ठेक्का मार्फत मुख्य शाखा लाइन विस्तार गर्न पोल गाड्ने, तार तान्ने, डुवानी गर्ने, ट्रान्सफर्मर डुवानी र जडान गरिएको हो। मिटर बक्स जडान र वायरिङको काम
उपभोक्ता आफैले गरेका हुन्। आर्थिक वर्ष 2080-81 मा म्याग्दीका 11 स्थानमा 1438 उपभोक्ता थपिएका विद्युत प्राधिकरण म्याग्दी वितरण केन्द्रका प्रमुख सत्यनारायण गामीले बताए। गत वर्ष थपिएका सहित केन्द्रमा 23,000 ग्राहक छन्। आधुनिकताको विकास र विद्युतीय उपकरणको प्रयोगका कारण कुमाल समुदायको पुर्ख्यौली पेशा संकटमा पर्न थालेको छ। कुमाल समुदायको पुर्ख्यौली पेशाका रूपमा रहेको माटोका भाँडा बनाउने काम पछिल्लो समय विद्युतीय उपकरणको प्रयोग बढ्दै गएपछि संकटमा पर्न थालेको हो। चाडपर्वका बेला कुमाल समुदायले माटो मुछेर बनाउने विभिन्न भाँडा बर्तनको प्रयोग गर्दै गएपछि पेशा नै संकटमा पर्न थालेको सुनसरी सदरमुकाम इनरुवा 2 का 25 वर्षीय विनोद पण्डितले बताए। चाडपर्वका बेलामा कुमाल समुदायका व्यक्तिको एउटै उद्देश्य सबैलाई माटोका भाँडा सहज रूपमा पुर्याउने भए पनि विद्युतीय सामग्रीको प्रयोगका कारणले बिक्री वितरणमा विगत वर्षभन्दा कमी आएको उनको भनाइ छ। सदरमुकाम इनरुवा, लौकही, हरिपुर लगायत स्थानमा रहेका कुम्भकार कुमाल समुदाय चाडपर्वलाई सहज बनाउने उद्देश्यले माटोका भाँडा बनाउने काममा व्यस्त हुने गरेको छ। माटोका भाँडा बनाए जति बिक्री नहुने गरेको स्थानीय दर्पी पण्डितको भनाइ छ। कुम्भकार समुदायले दीपावली तथा छठ पर्वलाई लक्षित गरी माटोका घैला, दियो, धूपदानी, कलश सहितका भाँडा कुँडा बनाउने गरेका छन्। आधुनिकताको विकास सँगै अहिले बजारमा विद्युतीय दियो, झिलिमिली बत्ती लगायत उपकरण आउन थालेपछि चिन्ता थपिएको पण्डितको भनाइ छ। भाँडा बनाउन काँचो माटो प्रयोग हुने गरेका 2 हप्ता अगाडिदेखि नै माटोको जाहो गर्ने गरिएको छ। माटोबाट निर्माण गरेको सामग्री सोचे अनुसारको बिक्री नहुनु र आम्दानी समेत नहुने गरेकाले वैकल्पिक पेशा रोज्न थालेको पण्डित बताउँछन्। विगतका वर्षमा माटोका भाँडाबाट राम्रै आम्दानी हुने गरेको भए पनि अहिले बिक्रीमा कमी आएको र प्रयोगमा समेत कमी आएको छ उनले भने। नजिकमा माटो नपाइने र टाढाबाट प्रति ट्र्याक्टर माटो रु 10,000 देखि रु 20,000 सम्ममा खरिद गरी बनाएको भाँडा समेत बिक्री नहुँदा समस्या हुने गरेको पण्डितको भनाइ छ। कुमाल समुदायले विगतमा माटोका भाँडा बिक्री गरी परिवारको खर्च चलाउनुका साथै छोराछोरीलाई राम्रो शिक्षा दिँदै आएका थिए। अहिले घर खर्च समेत चलाउन समस्या हुन थालेको पण्डितले बताए। वृद्धले पुख्यौली पेशा संरक्षणका लागि अहिले पनि माटोका भाँडा बनाएर गाउँघरदेखि शहरसम्म बिक्री गर्दै आएका छन्। तर युवा पुस्ताले भने वैकल्पिक बाटो रोज्न थालेका छन्। विगतमा पर्वका बेला एक परिवारले रु 5 लाखसम्मका माटोको दियो बनाएर बिक्री गर्ने गरेका थिए। अहिले 1 लाख दियो बिक्री गर्न पनि 1 हप्ता लाग्ने गरेको स्थानीय बेचनी पण्डितले बताइन्। अहिले वर्षभरिमा एक परिवारले माटोको भाँडाबाट रु 1 लाखसम्म आम्दानी गर्ने गरेको उनले बताइन्। अधिकांश व्यक्तिको रोजीरोटी माटोसँग सम्बन्धित भाँडा कुँडा बनाउने रहेकाले सो कार्य गर्ने गरेका छन्। मेहनत गरे अनुसारको प्रतिफल नपाउँदा निराश समेत हुने गरेको कुम्भकार समुदायका ज्ञानदेव पण्डितले बताए। संघीय, प्रदेश र स्थानीय सरकार भए पनि आफूहरूको पुख्यौली पेशा संरक्षणका लागि कसैले ध्यान नदिएको उनको भनाइ छ। भारतबाट अवैध रूपमा ठूलो मात्रामा ब्रोइलर कुखुरा भित्रिएर नेपाली बजारमा बिक्री हुँदा आफूहरू मारमा परेको रूपन्देहीका कुखुरा पालक किसानहरूले गुनासो गरेका छन्। सुरक्षा निकायले सीमामा चेक जाँचमा पढाइ नगर्दा र कतिपय सुरक्षाकर्मी तस्करहरूबाट प्रभावित भई छुट दिँदा अवैध आयात झनै मोल लागेको किसानहरूको भनाइ छ। कुखुरा पालक किसान संघ रूपन्देहीका अध्यक्ष ऋषिराम काफ्लेका अनुसार भारतसँग सीमा जोडिएका नवलपरासी, रूपन्देही र कपिलवस्तुका दक्षिणी क्षेत्रका विभिन्न नाकाहरूबाट रूपन्देहीमा मात्रै दैनिक 30 क्विन्टल बढी जिउँदो कुखुरा रूपन्देहीमा भित्रिने गरेको छ। तस्करीमा संलग्न व्यवसायीले जीप र मोटरसाइकलबाट जिउँदो कुखुरा बाहेक तयारी मासु समेत भारतीय सीमा बजारबाट रूपन्देहीमा भित्राउने गरेका छन्। भारतमा चल्ला, दाना र औषधिको मूल्य नेपालमा भन्दा सस्तो हुने भएकाले भारतीय कुखुराको बिक्री मूल्य पनि स्वतः सस्तो हुने र अझै भन्सार छलेर नेपालमा ल्याउँदा नेपाली किसान अस्वस्थ प्रतिस्पर्धाको मार पर्ने अध्यक्ष काफ्ले बताउँछन्। भारतमा सामान्यतया 2 केजी भन्दा बढी तौलका कुखुरा उपभोग नगर्ने चलन छ। त्यहाँ बेच्न नमिल्ने कुखुरा नेपाल ल्याएर सस्तोमा बिक्री गर्दा नेपाली किसान सधैँ मारमा परेका छन्, कहिल्यै माथि उठ्न सकेनन्, अध्यक्ष काफ्लेले भने। रूपन्देही मात्र नभई पश्चिम नवलपरासी र कपिलवस्तुसम्मको खुला सीमामा प्रभावकारी चेक जाँच गरी अवैध आयात नरोक्ने हो भने नेपाली कुखुरा पालक किसान पेशाबाट पलायन हुने अवस्था आएको छ। रूपन्देही जिल्ला ब्रोइलर कुखुरा उत्पादनमा आत्मनिर्भर भइसकेको अवस्थामा भारतबाट दिनहुँजसो भन्सार छलीका कुखुरा भित्रिँदा नेपाली किसानको कुखुरा बिक्री नहुने र लागत मूल्य समेत नपाउँदा पेशाबाटै पलायन भएका कुखुरा पालक किसान संघ रूपन्देहीका सचिव विशाल थापा बताउँछन्। काठमाडौँमा
ठाउँमा वायु प्रदूषण बढ्न थालेको छ। अहिले बिहान 10:30 बजेसम्म सबैभन्दा खराब वायु काठमाडौँको शङ्खपार्क क्षेत्रमा छ। सो क्षेत्रमा एयर क्वालिटी इन्डेक्स 113 रहेको वातावरण विभागको एयर क्वालिटी मोनिटरिङ सिस्टममा उल्लेख छ। शङ्खपार्क क्षेत्रको वायुको गुणवत्ता खराब रहेको भनेर सुन्तला रङ्गले संकेत गरिएको छ। यसैगरी रत्नपार्क, भक्तपुर र दाङ देउखुरी क्षेत्रमा पनि प्रदूषित वायु रहेको वातावरण विभागले जनाएको छ। हावामा धुलोका कण र धुवाको मात्रा बढ्दा वायु प्रदूषित हुने गरेको छ। धुलोलाई पखाल्ने गरी पानी नपर्दासम्म र बेसरी हावा नचल्दासम्म प्रदूषण झन बढ्ने गर्दछ। काठमाडौँ उपत्यका वरिपरि अग्ला पहाड भएकाले कचौरा आकारमा धुलोका कण जम्मा भएर बस्न अनुकूल हुने गर्दछ। अहिले पोस्ट मनसुन अवधिमा काठमाडौँमा पानी समेत नपरेकाले वायु प्रदूषण बढेको हो। साथै छिमेकी देश भारततर्फबाट प्रदूषित हावा नेपालसम्म आइपुग्दा पनि वायु प्रदूषण बढ्ने गर्दछ। भारतमा केही दिन यता वायु प्रदूषण वात्तै बढेको छ। राजधानी नयाँ दिल्ली र आसपासका क्षेत्रमा वायु प्रदूषणको लेभल बढ्दै गएको छ। भारतको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार आज बिहान भारतको आनन्द विहारमा एक्यूआई एयर क्वालिटी इन्डेक्स 406 र अलिपुर क्षेत्रमा 403 मापन भएको थियो। यसले हावाको अवस्था गम्भीर श्रेणीमा पुगेको जनाउँछ। आज बिहान 8 बजे भारतको नयाँ दिल्लीमा औसत एक्यूआई 356 थियो। दिल्ली आसपासका धेरैजसो स्थानमा एक्यूआई 350 देखि 400 सम्म पुगेको देखिएको थियो। यसलाई हावाको गुणवत्ता निकै खराब स्तरमा पुगेको बुझिन्छ। वायु प्रदूषणका कारण आँखामा जलन, घाँटी खसखस हुने र श्वास प्रश्वासका बिरामी बढी मारमा पर्ने गरेका छन्। प्रधानमन्त्री केपी शर्माले गैर आवासीय नेपाली संघ एनआरएनए भित्र राजनीति नगर्न आग्रह गरेका छन्। उनले राजनीतिक दलका आफ्नै संगठनहरू भए पनि संस्थाभित्र राजनीति नगर्न सुझाव दिएका हुन्। एनआरएनए दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, पोलिटिकल पार्टीका आफ्नै संगठनहरू होलान्, त्यसले आफ्नो काम आफै गर्ला। यस संगठनभित्र पोलिटिकल टग अफ वार नगरौं। एनआरएनएलाई राजनीतिक हस्तक्षेप र प्रयोगबाट बाहिरै राख्नुपर्ने आफूले लामो समयदेखि बताउँदै आएको समेत प्रधानमन्त्रीले ओलीले बताए। प्रधानमन्त्री ओलीले गैर आवासीय नेपालीको माग सम्बोधन गर्न संविधानमै गैर आवासीय नागरिकता उल्लेख गरेको बताए। अहिले गैर आवासीय नेपालीले नागरिकताको काम नभएको गुनासो गरेकाले त्यसलाई पनि सम्बोधन गर्ने उनले बताए। यसको समस्याको समाधान कसरी गर्ने हो म भन्न चाहन्छु, तपाईहरूले नै सुझाव गर्नुस्, यो गरिदिनुस् भनेर हामी गर्छौं। उनले भने, हामीलाई यसबाट न सावा बढाउनु छ न ब्याज कमाउनु छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका लागि पूर्वाधार तयार भइसकेकाले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने बताए। प्रहरी अनुसन्धानमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई म्याद थपका क्रममा अदालत लैजाँदा इजलासमा प्रहरीले दुर्व्यवहार गरेको, हात हतियार सहित इजलासमा प्रवेश गरेको लगायत आरोप प्रहरीले आपत्ति जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले आज एक प्रेस विज्ञप्ति जारी गरेर भ्रामक तथा कपोकल्पित विचार टिकटक लगायत सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। यस्ता तथ्यहीन, भ्रामक एवं झुट्टा समाचारहरू बाट जनमानसमा गलत सूचना सम्प्रेषण र सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने हुनाले तथ्यमा आधारित रहेर मात्र सूचना सम्प्रेषण गर्न अनुरोध गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी वसन्त कुमार शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कसैले अनुमानका आधारमा बनेको सुनेको तथ्यहीन कुरालाई सम्प्रेषण नगरी सही, सत्य र तथ्यमा आधारित सूचना, समाचार, सन्देश मात्र सम्प्रेषण गर्न पनि कास्की प्रहरीले अनुरोध गरेको छ। लामिछाने पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा कार्तिक 2 गते काठमाडौँ पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका हुन्। उनलाई सोही दिन राति पोखरा लगिए पनि शनिबार सार्वजनिक विदा भएकाले 4 गते मात्रै अदालतमा उपस्थित गराइएको थियो। अदालतले सुरुमा उनलाई पक्राउ परेको दिनदेखि लागू हुने गरी 6 दिनको म्याद दिएको थियो भने दोस्रो पटक अनुसन्धानका लागि थप 7 दिनको म्याद दिएको थियो। सोही क्रममा रविको पक्षमा वकालतका लागि केही व्यक्तिले इजलासमै दुर्व्यवहार भएको र अपशब्द प्रयोग गरिएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सोही क्रममा रविको पक्षमा वकालतका लागि केही व्यक्तिले इजलासमै दुर्व्यवहार भएको र अपशब्द प्रयोग गरिएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए।
भारतबाट आयात हुने सयपत्री लगायतका फूलमाला रोक्न नेपाल सयपत्री फूलमाला उत्पादक केन्द्रीय संघले सरकारसँग माग गरेको छ। तिहारमा बढी माग हुने फूलमाला भारतबाट आउँदा नेपाली किसानहरूले आफूले उत्पादन गरेका फूलमालाले बजार भाउ नपाउने गुनासो गर्दै आएका छन्। नेपाल सयपत्री फूलमाला उत्पादक संघका केन्द्रीय अध्यक्ष बालकृष्ण चौलागाईले तिहार लगायत चाडपर्व आउन थालेपछि नेपाली फूलमाला उत्पादक किसानहरूलाई अप्ठ्यारोमा पार्ने काम हुँदै आएको बताउँछन्। त्यसैले भारतबाट आउने सयपत्री लगायतका फूलमालाको आयातमा रोक लगाउन सरकारको ध्यानाकर्षण गराएको उनले बताए। यस वर्ष नेपालकै धेरै ठाउँमा खेती गरिएका सयपत्री फूलले बजारको प्रतीक्षा गरिरहेको उनको भनाइ छ। नेपाल सरकारलाई त्यो भारतीय फूलमाला रोक्नको लागि अनुरोध गर्दछौं र सम्पूर्ण सयपत्री फूलमाला उत्पादक किसानलाई सजग रहन र भारतीय फूलमाला रोक्न अनुरोध गर्दछौं, अध्यक्ष चौलागाईले भने। नेपाली सयपत्री फूलमाला मात्रै प्रयोग गर्न पनि उनले अनुरोध गरे। दीपावली आउनै लाग्दा फ्लोरिकल्चर एसोसिएसनले नेपाली किसानले उत्पादन गरेको फूलमालाले नेपाली बजारको माग नदान्ने र भारतीय बजारबाट थप माला नेपाल आयात गर्नुपर्ने अभिव्यक्ति दिएको भन्दै उनले खेद प्रकट गरे। गृहमन्त्री रमेश लेखक गैर आवासीय नेपाली नेपालका अवैधानिक राजदूत भएको बताएका छन्। गैर आवासीय नेपाली दिवस तथा वार्षिक साधारण सभा कार्यक्रममा गृहमन्त्री लेखकले गैर आवासीय नेपालीले नेपालको राष्ट्रियता बलियो बनाएको बताएका हुन्। नेपालका लागि केही गर्न उद्देश्य राख्नु भएको छ। जुन देशको नागरिक भए पनि नेपाली हुँ भनिराख्नु भएको छ। उनले भने, गैर आवासीय नेपाली अवैधानिक राजदूत हुनुहुन्छ। तपाईहरू रहेको देशमा तपाईको अनुहार र व्यवहारमा नेपाल देख्छन्। तपाईले संसार फैलिँदा नेपालको राष्ट्रियता बलियो बनाएको छ। गैर आवासीय नेपालीको उद्देश्य नेपालको आर्थिक उन्नति भएको भन्दै संसारमा नेपालीहरूले उत्कृष्ट काम गरिरहेको गृहमन्त्री लेखकले बताए। त्यो उत्कृष्टता नेपालका लागि पनि काम लाग्नुपर्छ। तपाईको अनुभव र शिक्षा नेपालका लागि उपयोग गर्नुपर्छ। त्यसका लागि हामी वातावरण बनाउन लाग्छौं, उनले भने। यस्तै गैर आवासीय नेपालीको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको सम्बोधन गर्न सरकार कानून संशोधनको तयारीमा रहेको गृहमन्त्री लेखकले बताए। तपाईहरू पनि त्यसरी नै आउनुहोस्। कानून संशोधनका लागि हामीले गृह कार्य गरिरहेका छौं। तपाई पनि गृह कार्य गरेर आउनुहोस्, उनले भने। लोकतन्त्र अनुशासनको पद्धति भएको भन्दै लोकतन्त्र अराजकता नभएको गृहमन्त्रीले बताए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न जो कोहीलाई कानून र विधिसम्मत ढंगले कारबाही हुनुपर्ने बताएका छन्। एमालेले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमका बोल्दै पोखरेलले अनियमितता गर्नेलाई कारबाही गर्नुपर्नेमा पार्टी दृढ रहेको बताए। उनले केही कमजोरीलाई लिएर सामाजिक सद्भाव फैलाउने कोसिस भइरहेको भन्दै देशमा अराजकता फैलाउने र सद्भाव खलबलाउने छुट कसैलाई नभएको धारणा राखे। सहकारी प्रकरणमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्दा भेदभाव भएको आरोप लगाउने गरेको उल्लेख गर्दै पोखरेलले कांग्रेस र एमालेका नेताहरूमाथि पनि प्रश्न उठे अनुसन्धानको दायरामा आउने स्पष्ट पारे। पछिल्लो समयमा सहकारी ठगीको अनुसन्धान गर्न रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन्। उनीमाथि पोखरामा छानबिन भइरहेको छ। आगामी निर्वाचनमा कांग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने भए पनि मुलुकमा संकट परेका बेला ठूला दलहरू एक हुनु परेको उनले बताए। पोखरेलले अराजक भिडले समाजलाई नियन्त्रण गर्न खोजे स्वीकार्य हुन नसक्ने उल्लेख गरे। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक समृद्धिलाई अघि बढाउन एमाले र कांग्रेस मिलेर वर्तमान सरकार निर्माण भएको बताएका छन्। संयुक्त राज्य अमेरिकाका विभिन्न राज्यमा रही विभिन्न पेशा व्यवसाय गर्दै आएका नेपाली समुदायलाई शनिबार नेपाली दूतावासद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पौडेलले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न र जनतामा आशा जगाउन दुई ठूला दलले काम गरिरहेको बताएका हुन्। उनले जनतामा रहेको निराशा चिर्दै सुन्दर भविष्य निर्माण गर्ने दिशामा वर्तमान सरकार क्रियाशील रहेको दावी गरे। पौडेलले गैर आवासीय नेपालीहरूलाई नेपालमा ऊर्जा, पर्यटन, सूचना प्रविधि लगायत उच्च सम्भावनाका क्षेत्रमा लगानी गर्न आग्रह गरे। उपप्रधानमन्त्री पौडेलले गैर आवासीय नेपाली नागरिकहरूलाई मुलुकमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्नमा आवश्यक कानूनी व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको जानकारी गराए। उनले गैर आवासीय नेपालीको लगानी रहने एनआरएनए डेभलपमेन्ट फण्ड कार्यान्वयनमा जाने अन्तिम चरणमा रहेको पनि बताए। नेपालमा लगानीको आकर्षक प्रतिफल प्राप्त गर्ने अवसर छ। सरकारले तपाईहरूको लगानी सुरक्षाको ग्यारेन्टी गर्दछ। तपाईहरूले गरेको लगानीको प्रतिफल सहजै लैजान सक्ने गरी कानूनी एवं प्रक्रियागत प्रबन्ध मिलाउँदैछ, उपप्रधानमन्त्री पौडेलले भने।
व्यक्तिगत रूपमा प्रतिफल प्राप्त गर्न र नेपालको आर्थिक समृद्धिमा योगदान गर्न पनि म साथीहरूलाई आग्रह गर्दछु। नेपालमा लगानीका लागि उच्च सम्भावना र प्रतिफलको अवसर छ। ढकाल कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपालमा लगानी सम्बद्ध कानूनहरूलाई समसामयिक परिमार्जन गरी उपयुक्त वातावरण निर्माण भएको जानकारी गराए। उनले नेपालमा लगानीका लागि प्रशस्त अवसर र सम्भावना भएकाले गैर आवासीय नेपालीहरूलाई विदेशमा रहँदा आर्जन गरेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई मुलुकको विकासमा उपयोग गर्न आग्रह गरे। नेपालमा लगानीका लागि उच्च सम्भावना र प्रतिफलको अवसर रहेको उल्लेख गर्दै अध्यक्ष ढकालले नेपालको निजी क्षेत्र गैर आवासीय नेपालीसँग सहकार्य र साझेदारी गर्न तत्पर रहेको पनि बताए। कार्यक्रममा अमेरिकामा रहेर विभिन्न पेशा व्यवसाय गर्दै आएका गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्ने सम्बन्धमा आफ्ना अनुभव तथा सुझावहरू राखेका थिए। उपप्रधानमन्त्री पौडेल विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा सहभागी हुने क्रममा संयुक्त राज्य अमेरिकामा रहेको अवसरमा राजदूतावासले कार्यक्रम गरेको हो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 23 कार्तिकदेखि 18 चैतसम्म रातको समयमा बन्द गरिँदैछ। तर यस समयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले भने अहिलेकै व्यवस्था अनुसार 6 घण्टा 50 मिनेटको ड्युटी समय कायम गरी 3 शिफ्टमा कर्मचारी खटाइराख्ने भएको छ। यसरी अतिरिक्त खट्ने कर्मचारीलाई प्राधिकरणले थप सेवा सुविधा दिनुपर्ने हुन्छ। 5 कार्तिकका दिन बसेको प्राधिकरण व्यवस्थापनको बैठकले हालकै व्यवस्था अनुसार 6.5 घण्टाको ड्युटी समय कायम गरी 3 शिफ्टमा विमानस्थल सञ्चालन गर्ने र प्रधान कार्यालयबाट स्वीकृत होलनाइट कोटा बमोजिम रोस्टर प्रकाशित गरी कर्मचारीलाई ड्युटीमा खटाउने निर्णय गरेको छ। यसरी कर्मचारीलाई खटाए बापतको सुविधा प्रशासनले व्यवस्था गर्ने निर्णय सो बैठकले गरेको छ। विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म चल्नेछ। तर प्राधिकरणले भने उडान अवतरणको चाप नहुने समयमा पनि कर्मचारी खटाएर अतिरिक्त सुविधा समेत दिने निर्णय गरेको हो। यो अवधिमा विमानस्थल बन्द गरी पार्किङ, ट्याक्सीवे, ह्याङ्गर जस्ता संरचना निर्माण हुँदैछन्। यस्तो बेला आपतकालीन अवस्थाका लागि सीमित मात्र कर्मचारी खटाएर अन्य कर्मचारीलाई भने वैकल्पिक काममा लगाउन सकिने विकल्प थियो। जापानमा आज आम निर्वाचनका लागि मतदान भइरहेको छ। 465 सदस्यीय संसदका लागि चुनाव हुन लागेको हो। निर्वाचनमा लिबरल डेमोक्रेटिक पार्टी एलडीपी गठबन्धनले बहुमत ल्याउने दाबी गरेको छ। यद्यपि मिडिया पोलले भने उसको दाबीलाई स्वीकारेका छैन। सत्तारूढ दलभित्रको किचलो र राज्यकोषमा भएको अनियमितताबाट दिक्क भएका जापानीले नयाँ नेतृत्व चुन्ने देखिन्छ। सन् 2021 पछि जापानमा पहिलो आम निर्वाचन भएको हो। समानुपातिक र प्रत्यक्ष उम्मेद्वारका लागि मतदाताले भोट खसालिरहेको जापानी मिडिया क्योदो न्यूजले जनाएको छ। निर्वाचनको अन्तिम परिणाम सोमबार बिहानसम्ममा आइसक्ने त्यहाँको निर्वाचन आयोगले जनाएको छ। राजनीतिमा जनताको विश्वास पुनर्स्थापित गर्ने भन्दै प्रधानमन्त्री शिगेरु इसिबाले अक्टोबर 9 मा संसद विघटन गरेका थिए। 67 वर्षीय प्रधानमन्त्री इसिबाले मुद्रास्फीतिको नकारात्मक प्रभावलाई कम गर्ने, सुरक्षा खतराहरू विरुद्ध जापानको प्रतिरक्षालाई बलियो बनाउने लगायतका वाचा गरेका छन्। यो चुनावले प्रधानमन्त्री इसिबाको राजनीतिक भविष्य तय गर्दैछ। प्रधानमन्त्रीमा नियुक्त भएको 9 दिनमै प्रधानमन्त्री इसिबाले राजनीतिको भविष्य दाउमा राखेर अर्ली इलेक्सनको घोषणा गरेका हुन्। सत्तारूढ दलभित्रको किचलोका कारण एलडीपीले जनताको विश्वास गुमाउने आकलन गरिएको छ। नेपाली बजारमा सुनको भाउले फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज 1400 रुपैयाँले बढेर प्रतितोला सुनको मूल्य 1,67,400 कायम भएको छ। अघिल्लो कारोबार शुक्रबार प्रतितोला सुन 1,66,000 कारोबार भएको थियो। सुनको मूल्य बढेसँगै चाँदी पनि बढेको छ। आज चाँदी प्रतितोला 2085 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। शुक्रबार चाँदी प्रतितोला 2070 रुपैयाँमा कारोबार भएको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रभाव नेपाली बजारमा पर्ने गरेको छ। हाल अन्तर्राष्ट्रिय बजारमा सुन बढ्दो क्रममा छ।